बिहानदेखि नै भनौँ ट्रेनको यात्रा चाहिँ बेलुका 12 बजी म्याक्सिमम् 11 बजीदेखि नै सुरु भएको थियो है। अहिले हामी खै के हो यो नाम पनि KIULJ कुन्च होला, कुन्च भन्ने रेलवे स्टेसनमा आएर बिसाएको छ है। यहाँ रोकिएको छ यो। तपाईँहरूलाई चाहिँ के कस्तो हुन्छ म देखाउन गइरहेको छु है ट्रेनमा यात्रा गर्दाखेरि। र मेरो यो जुन यात्रा चाहिँ म र हाम्रो बुबु हुनुहुन्छ डोरास बुबु उहाँसँग भइरहेको थियो है। भएको छ मतलब भइरहेको छ। यहाँ देख्नुहुँदैछ है यो कहाँ अगाडि कहाँ छ यसको टाउको, यता पुच्छर कहाँ छ है। हामी चाहिँ सायद बिचमा छ जस्तो छ। हामी चाहिँ बिचको बग्गीमा परेको होला है। मेरो पनि यो ट्रेनमा त पहिलोचोटि यात्रा गर्दैछु है। मलाई नि खासै त याद छैन र है। यहाँ मैले एकजना यो दादालाई सोधेर यो चाहिँ तपाईँको अहिले हामी चाहिँ बिहार स्टेटमा रहेछौँ। यो चाहिँ तपाईँहरूलाई है अर्कोपट्टिबाटको दृश्य देखाइरहेको छु। यो चाहिँ तपाईँहरूको कुन चाहिँ प्लेटफर्म कुन चाहिँ स्टेसन रहेछ भने क्युल भन्दो रहेछ है, जो चाहिँ बिहारको स्टेसन रहेछ। यति साह्रो गरम रहेछ यहाँ चाहिँ है। हाम्रो सिक्किमतिर स्नोफल भइरहेको छ जग्गा जग्गामा। यहाँनिर गरमले मान्छे बिजोक। फेब्रुअरी 12 है बिहानीको समयमा हामी दिल्ली पुगिसकेका छौँ। पछाडि पुग्नुहुन्छ हाम्रो यो रेलगाडी ट्रेनको यात्रा चाहिँ आज यहीँ समाप्त भएको छ है। हामी दिल्ली पुगिसकेका छौँ। यो चाहिँ हाम्रो ब्युटिफुल रुम है। हामी अहिले चाहिँ रुम आइसकेका छौँ र यो मेरो भिडियो हजुरहरूलाई के कस्तो लाग्यो है
आफ्नो विचार कमेन्ट मार्फत राखिदिनुहोस् होला र केही सुझाव छ भने पनि राखिदिनुहोस् होला। थ्याङ्क यू सो मच।